अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुरेव परं ब्रह्म तस्मै श्री गुरवे नमः। एक दिन के भयो त भने धर्म को अत्यंत तत्व बुझ्ने धर्मपरायण त्यस्ता प्रकारका राजा यदुले कुनै एक ठाउँमा अत्यंत निर्भय भावले विचरण गरिरहेका महाविद्वान जो सत्र असतको विवेक भएका त्यस्ता प्रकारका महाविद्वान अत्यंत विद्वान व्यक्ति अत्यंत युवा अवस्थाका अवधूत अर्थात दत्तात्रेय नाम गरेका ऋषिलाई देखेर दत्तात्रेयसँग प्रश्न सोध्दछन्। राजा यदुले भन्दछन्, हे ब्राह्मण, हजुरलाई निर्मल बुद्धि कताबाट अनि कसरी आयो? यही बुद्धिको प्रभावले हजुर कर्तापनको अभिमानले रहित हुनुभएको छ। यही बुद्धिको आश्रय लिएर त तपाई विद्वान भए तापनि संसारमा बालक जस्तै गरेर हिँड्नुहुन्छ। बालक जसरी सडकमा हिँड्छ त्यसै गरी कुनै कुरा जानकारी नभए जस्तो गरी हिँड्नुहुन्छ। कतै पनि हजुरको आसक्ति देखिँदैन। हे दत्तात्रेय, हे ऋषिवर, प्रायः मानिसहरू आयु या सौन्दर्य सम्पत्तिको अभिलाषा लिएर धर्म अर्थ काम अथवा तत्व जिज्ञासामा प्रवृत्त हुन्छन्। अब अकारण कसैको कतै पनि प्रवृत्ति देखिएको छैन। तर हजुर त समर्थ विद्वान निपुण सौभाग्यशाली र अमृत समानको मिठो वचन बोल्ने भए तापनि जड उन्मत्त पिशाच लागेका मानिस जस्तै न केही गर्नुहुन्छ न केही चाहनुहुन्छ। कस्तो अचम्म! हे ऋषिवर, संसारका धेरै जसो मानिस काम अनि लोभको दावानलले डढिरहेका हुन्छन्। तर वनमा दावाग्नि लाग्दा गंगाजलमा उभिएको हात्ती झैं गंगाजलमा जसरी उभिएको हात्ती झैं हजुरनिर आगोको राप पुग्न नसकेको त्यस अग्निद्वारा सन्तप्त नभएर शान्तसँग रहनु भएको छ। जसरी पानीमा भएको हात्तीलाई अन्तको आगोले असर गर्दैन त्यस्तै हे ब्राह्मण, हजुर श्रीमती सन्तान धन आदि संसारको स्पर्श देखिरहित हुनुहुन्छ। यसै कारण विषय भोगदेखि फरक भएर सदा सर्वदा केवल आफ्नै स्वरूपमा स्थित रहनुहुन्छ। हजुरलाई आफ्नो आत्मामा यस्तो अनिर्वचनीय आनन्दको अनुभव कसरी हुन्छ? सो कुरा कृपा गरेर हामीलाई भन्नुहोस् भनेर राजा यदुले दत्तात्रेय नाम गरेका ऋषिसँग प्रश्न गर्दछन्। यसरी हृदयमा ब्राह्मण भक्ति भएका अत्यन्त सुबुद्धि भएका राजा यदुले अत्यन्त परम भाग्यशाली दत्तात्रेयको अत्यन्त सत्कार गरेर अत्यन्त सम्मान गरेर यो प्रश्नलाई सोधे र बडो नम्र भावसँग शिर निहुर्याएर अब उनको अगाडि उभिरहे। द्विज श्रेष्ठ दत्तात्रेय पनि प्रसन्न भएर अब ती राजा यदुलाई दत्तात्रेयले सोधिएका प्रश्नका बारेमा उत्तर दिनका निम्ति सुरुवात गर्नुभयो। अब प्रभु दत्तात्रेयले बताउन थाल्नुभयो। सन्ति मे गुरवो राजन् बहवो बुद्ध्युपाश्रिताः यतो बुद्धिमुपादाय मुक्तोऽटामिहतान् शृणु। यतो बुद्धिमुपादाय मुक्तोऽटामिहतान् शृणु। हे राजन, मैले आफ्नो बुद्धिद्वारा अनेक गुरुहरूको आश्रय लिएको छु। जसलाई मैले गुरु मानेको छु उनले मलाई प्रत्यक्ष उपदेश दिएका त हैनन् अथवा प्रत्यक्ष रूपले यसो गर्नुपर्छ भनेर सिकाएका पनि होइनन्। तर आफ्नो बुद्धि अनुसार उनीहरूको व्यवहारबाट मैले शिक्षालाई ग्रहण गरेको हुँ। उनीहरूबाट नै विवेक बुद्धि पाएकाले यस जगतमा म बन्धन रहित भएर स्वच्छन्दसँग विचरण गर्दछु। मेरा ती
24वटा गुरुहरूको नाम तिमीले अब श्रवण गर। पृथ्वी वायुराकाश मापोऽग्निश्चन्द्रमा रविः कपोतो जगरः सिन्धुः पतङ्गो मधुकृद् गजः मधुहा हरिणो मीनः पिङ्गला कुररोर्भकः कुमारी सरकृत सर्प उर्णनाभिः सुपे सकृत। अब चाहिँ राजन ती 24वटा गुरुको नाम सुन। पृथ्वी, वायु, आकाश, जल, अग्नि अनि चन्द्रमा, त्यस्तै गरी सूर्य, परेवा, अजिङ्गर अनि समुद्र, पतङ्ग, भमरा, हात्ती, मधुहारी भनेको मह झिक्ने मान्छे, हरिण, त्यस्तै गरी माछा, त्यस्तै गरी पिङ्गला नाम गरेकी वेश्या अनि कुरर पक्षी भनेको न्याउली पक्षी, त्यस्तै गरी बालक अनि कुमारी कन्या बाण बनाउने व्यक्ति, त्यस्तै गरी सर्प, त्यस्तै गरी माकुरा र त्यस्तै गरी भृङ्गी कीट अर्थात् कुमाल कोटी। हे राजन, मैले यी 24 गुरुहरूको आश्रय लिएर यिनीहरूको व्यवहार आचरणबाट गर्नुपर्ने काम नगर्नुपर्ने काम अर्थात् ग्राह्य र अग्राह्य विषयको शिक्षालाई मैले आफै नै ग्रहण गरेर यस लोकमा आफूलाई मैले सुशिक्षित बनाएको छु। हे नहुस राजाका छोरा पुरुष सिंह महाराज यदु, हे यदु, म अब अहिले मैले यी गुरुहरूमध्ये जसबाट जे प्रकारका कुरालाई सिकेको छु त्यो सबै कुरा मैले क्रमैसँग भन्दछु। तिमीले के गर, मन लगाएर अत्यन्त ध्यान दिएर श्रवण गर। भूतैराक्रम्यमाणोऽपि धीरो दैववशानुगैः तद्विद्वान्न चलेन मार्गा दनव शिक्षम छितेर्व्रतम्। अब सबैभन्दा पहिले मैले पृथ्वीबाट सिकेको ज्ञान तिमीलाई सुनाउँछु। मेरो पहिलो गुरु पृथ्वी हुन्। मैले पृथ्वीबाट उनको क्षमा अनि स्थिरताको शिक्षा लिएको छु। जसरी पृथ्वीमाथि नाना प्रकारको आघात अनि उत्पात भए तापनि ती पृथ्वीले न कसैसँग साटो फेर्दछिन् अथवा न कसैलाई वचन लगाउँछिन्, न कसैप्रति रिस गर्दछिन्, न रुन्छिन्, न चिच्चाउने गर्दछिन्। त्यसै गरी धीर पुरुषले पनि आफ्नो प्रारब्ध अनुसार प्रेरित भएर प्राणीले जानेर अथवा अनजानमा आफूलाई कष्ट दिए भने पनि उनको विवशतामा ख्याल राखेर अपकारी व्यक्तिमाथि कहिले रिस गर्न हुँदैन। उनको सबै उपद्रवलाई सहेर आफ्नो थिति अर्थात् मार्गबाट अलिकता पनि विचलित नभएर रहनु पर्दछ भन्ने प्रकारको ज्ञान मैले पृथ्वीबाट सिकेँ। पृथ्वीका विकार पर्वत अनि वृक्षबाट मैले परोपकार गर्न सिकेको छु। अब भन्नुहुन्छ दत्तात्रेयले यदुलाई पृथ्वीका विकार पर्वत अनि वृक्षबाट मैले परोपकार गर्नुपर्छ भनेर सिकेको छु। जसका सारा चेष्टा सदा सर्वदा अर्काको हितका निम्ति भइरहन्छन् अनि जसको जन्म नै एकमात्र अर्काको उपकारका निम्ति भएको छ, त्यस्ता पर्वत अनि वृक्षको शिष्य बनेर सज्जनले परोपकारको शिक्षालाई ग्रहण गर्नु पर्दछ भनेर मैले त्यो वृक्षहरूबाट पृथ्वीबाट मैले सिकेको छु। अब मैले हे महाराज वायुबाट लिएको ज्ञान सुन। मैले वायुलाई पनि के गरेको छु, गुरु मानेको छु। विशेष गरेर वायु दुई प्रकारका हुन्छन्, एउटा शरीरभित्रको प्राणवायु र अर्को शरीर बाहिरको वायु। जसरी प्राणवायुलाई आहारको मात्र इच्छा रहन्छ र त्यो भेट्टाउन साथ प्राणवायु सन्तुष्ट हुन्छ, उसलाई रूप रस इन्द्रियका विषयहरूको अपेक्षा रहँदैन। त्यसै गरी योगीले पनि बुद्धि विकृत नहुने अनि मन चञ्चल नहुने, बुद्धि विकृत नहुने, मन चञ्चल नहुने अनि बाणी व्यर्थको कुरामा नलाग्ने किसिमको जीवन निर्वाहसम्म हुने जति भोजन गर्नु पर्दछ। रसना आदि इन्द्रियलाई मनपर्ने पदार्थको इच्छा गर्नु हुँदैन। जसरी बाह्य वायु जुन बगेको हावा हुन्छ त्यसले पृथ्वीको गुण गन्धलाई वहन गर्नु परे तापनि शुद्धै रहन्छ, गन्धसित उसको केही सम्बन्ध रहँदैन। यहाँबाट हावा बग्दै गयो
यहाँ भएको गन्ध थोरै परसम्म पुग्ला, त्यसपछि वायु जस्तो स्वच्छ हो उसले आफ्नो उस्तै धारण शरीरलाई अथवा आफ्नो प्रकारको स्वरूपलाई त्यस्तै धारण गरेर हिँड्छ। त्यसै गरी जसरी वायुले अन्य सुगन्ध र दुर्गन्धलाई भोग्दैन, त्यसै गरी आत्मज्ञानी पुरुषले पनि पार्थिव शरीरसित सम्बन्ध रहेसम्म त्यसको व्याधि पीडा तथा भोकप्यासलाई वहन गर्नै पर्दछ। तर आफूलाई शरीर नभन्ने ठानेर आत्माको रूपमा सम्झने ज्ञानी शरीर अनि त्यसका गुणको आश्रयमा भए तापनि तिनबाट हामी चाहिँ आसक्त हुनु हुँदैन भन्ने प्रकारको कुरा चाहिँ मैले वायुबाट सिकेँ भनेर दत्तात्रेयले के गर्नुहुन्छ, यदु नाम गरेका राजालाई बताउनुहुन्छ। त्यस्तै गरी महाराज, मैले आकाशबाट पनि ज्ञान पाएको छु, त्यो आकाशबाट पाएको ज्ञान म तिमीलाई बताउँदछु सुन। मैले आकाशलाई पनि गुरु मानेको छु। अन्तर्हितश्च स्थिर जङ्गमेषु ब्रह्मात्मभावेन समन्वयेन। मैले चाहिँ जसरी आकाशबाट पाएको शिक्षा तिमीलाई सुनाउँदैछु, आकाशलाई गुरु मानेको कारण जसरी घट अर्थात् घडा आदि भित्र रहेको आकाश भिन्न भिन्न जस्तो देखिए तापनि वास्तवमा अखण्ड निर्लिप्त अनि सर्वत्र व्याप्त छ आकाश। त्यसै गरी ज्ञानी पुरुषले शरीरभित्र रहेको आफूलाई अर्थात् आत्मालाई ब्रह्मरूप तसर्थ अखण्ड एवं स्थावर जङ्गम आदि सबै शरीरमा व्याप्त तथापि निर्लिप्त सम्झनु पर्दछ। मुनिहरूले पनि मणिहरूमा व्याप्त भएको धागो समान आत्मालाई अखण्ड अनि असङ्ग रूपले देख्नुपर्छ अनि आकाश चाहिँ सर्वत्र व्याप्त भएको भावमा लिनु पर्दछ। जसरी तेज जल अनि अन्नमय पदार्थद्वारा तथा वायुद्वारा प्रेरित भएको मेघले आच्छादित भए तापनि आकाश यी सबैदेखि के हुन्छ, अलग रहन्छ। आकाश जस्तै सर्वव्यापक सबैलाई समान देख्ने खालको। त्यसै गरी भूत भविष्य वर्तमानका चक्रमा नाना थरीका नाम रूपको सृष्टि हुन्छ अनि प्रलय भइरहन्छ, तर आत्माको त यिनीहरूसित केही सम्बन्ध रहन्न भन्ने कुरा चाहिँ मैले आकाशबाट सिकेँ। आकाशलाई पनि गुरु बनाएँ, किनभने आकाश जस्तै सर्वत्र हुन सक्नु पर्दछ। अब त्यस्तै गरी मैले जलबाट पनि शिक्षा प्राप्त गरेँ भनेर के गर्नुहुन्छ, यदुलाई दत्तात्रेयले बताउनुहुन्छ। मैले जलबाट पाएको शिक्षा सुना। जल स्वभावैले शुद्ध, स्निग्ध, मिलनसार अनि अत्यन्त के हुन्छ, सुन्दर हुन्छ। त्यस्तै गरी स्वभावैले शुद्ध, मिलनसार, मधुरभाषी अनि मानिसको निम्तिमा तीर्थरूप भएका मुनिले आफूलाई भेट्न आउने साथीहरूलाई जलले झैँ दर्शन, स्पर्श अनि कीर्तनद्वारा पवित्र गर्नु पर्दछ। गङ्गा आदि तीर्थको दर्शन, स्पर्शन अनि नामोच्चारणले पनि मानिसले पवित्र भएकै छन्। त्यसैले जसरी जलले के गर्छ, आफूसँग आएका व्यक्तिहरूलाई शरीर पखाली दिएर शुद्ध बनाएर पठाइदिन्छ, त्यसै गरी मैले गुरु माने जललाई पनि जसरी जलले के गर्छ, सबैको कल्याण गर्दछ। त्यसैले सबैको कल्याण गर्ने हुनु पर्दछ भन्ने कुरा मैले जाने। त्यस्तै गरी अग्निबाट पाएको शिक्षा सुनाउँछु। जितेन्द्रिय मुनिले अग्नि समान तेजस्वी, अत्यन्त ज्ञानी, ईश्वर चिन्तनले गर्दा देदीप्यमान र अक्षोभ्य अर्थात् मनको विकारले विचलित नहुने भएर जे भेटिन्छ त्यसलाई पेटरूपी पात्रमा राखिदिन्छ, संग्रह गरेर राख्दैन। जसरी आगोले जे वस्तु खाए तापनि ती वस्तुको दोषले त्यो आगो चाहिँ लिप्त हुँदैन, त्यसै गरी त्यो ज्ञानी पनि प्रारब्धले परि आएको अनेक विषयको उपभोग गरे तापनि मन अनि इन्द्रियलाई आफ्नो वशमा राखेकोले कुनै विषयको दोष आफूमा आउन दिन्न। जसरी आगो, दाउरा इत्यादिमा कहिले अप्रकट र कहिले प्रकट हुन्छ, त्यसै गरी त्यसले पनि कहिले गुप्त र कहिले कल्याणको कामना गर्नेले आफ्नो उपासना गर्न सकुन् भन्ने उद्देश्यले प्रकट भएर रहन्छ र आगोले झैँ भिक्षारूप हवन गर्नेहरूको भूत भविष्यको अशुभलाई के गर्छ, नष्ट पारिदिन्छ। आगोले के गर्छ, जस्तो वस्तु आए पनि नष्ट गरिदिन्छ। जसरी आगोले अर्काले दिएको आहुति ग्रहण गर्छ, स्वयं त्यसका निम्तिमा फेरि केही उद्योग गर्दैन, त्यस्तै गरी त्यसले पनि अनायाससँग जे भेटिन्छ त्यही भोजन गर्नुपर्छ।
मुनिले यस्ता कुरामा विचार गर्नुपर्छ जसरी आगो सोझो बाङ्गो टिङ्गो काठमा रहेर उपाधि अनुसारको रूप ग्रहण गर्छ। वास्तवमा उसको रूप त त्यस्तो होइन। त्यसै गरी सर्वव्यापक आत्मा पनि आफ्नो मायाले रचना गरिएको कार्य कारण रूप जगतमा व्याप्त भएकोले उच्च नीच योनि अथवा वर्णको उपाधि अनुसारको रूपले ती वस्तुको नाम रूपसँग केही सम्बन्ध नभए तापनि चेष्टा गर्दछ। अब दत्तात्रेयले बताउनुहुन्छ, मैले चन्द्रमाबाट पनि शिक्षा पाएँ, मैले चन्द्रमालाई पनि गुरु मानेको छु। चन्द्रमाबाट के शिक्षा पाएँ भने गतिको पत्तो लाग्न नसक्ने कालको प्रभावले चन्द्रमाको कला कहिले बढ्छ कहिले घट्दछ। तर पनि चन्द्रमण्डल त कहिले घट्ने बढ्ने होइन। त्यो चन्द्रमाको कला देख्दा कहिले पूर्ण चन्द्र हुन्छ, कहिले चन्द्रमा घट्दै जान्छ, कहिले बढ्दै जान्छ। त्यसै गरी जन्मदेखि श्मशान घाटसम्म जाने बेलासम्म कालकृत जति अवस्था छन् ती त सबै शरीरका अवस्था हुन्, आत्माका होइनन्। जसरी आगोको ज्वाला निरन्तर क्षण क्षणमा उत्पन्न हुन्छ, नष्ट भइरहन्छ, तर यो भेद देखिँदैन। त्यसै गरी जल प्रवाह समानको वेग भएको कालद्वारा क्षण क्षणमा प्राणीहरूको शरीरको उत्पत्ति अनि विनाश हुन्छ। तर अज्ञानले गर्दा यो क्रम चलेको के हुन्छ पत्तो हामीले पाउँदैनौँ। जसरी चन्द्रमाको घटी अथवा घडी के हुन्छ, चन्द्रमाको कला घट्ने बढ्ने हुन्छ, त्यस्तै गरी मानिसलाई पनि सुख दुःख यो घट्ने बढ्ने भइरहन्छ। यसमा आत्तिनु हुँदैन। मैले सूर्यलाई पनि के गर्ने गुरु बनाए भन्नुहुन्छ दत्तात्रेयले। सूर्यबाट पाएको शिक्षा सुनाउनुहुन्छ। सूर्यलाई पनि गुरु मान्नुभयो। जसरी सूर्यले आफ्नो किरणद्वारा पृथ्वीको जललाई तानेर समय समयमा त्यसलाई वर्षाउँछ, त्यसै गरी योगीजनले पनि इन्द्रियद्वारा विषय ग्रहण गरेर बेला आइपुगेपछि ती विषयहरूको त्याग दान पनि गरिदिन्छ। तर सूर्य झैँ इन्द्रियको कुनै विषयमा पनि आसक्ति लिन्न, अर्थात् भोग गर्ने गराउने महु भन्ने भावना लिँदैन। अब योगीजनहरूले यस कुरामा पनि विचार राख्नुपर्छ। जसरी एकमात्र सूर्य भिन्न भिन्न जलपात्रमा प्रतिबिम्बित हुँदा अनेक रूप जस्तो देखिन्छन्, त्यसै गरी थूल बुद्धि भएका मानिसहरू शरीर आदि उपाधिको भेदले गर्दा प्रत्येक व्यक्तिमा बेग्ला बेग्लै आत्मा देख्दछन्। वास्तवमा आत्मा पनि सूर्य झैँ एउटै हो, स्वरूपत उसमा कुनै भेद छैन। अब भन्नुहुन्छ दत्तात्रेयले, परेवाबाट पनि मैले ज्ञान लिएँ, परेवालाई पनि मैले गुरु माने। अब परेवाबाट पाएको शिक्षा के हो त भने कसैको साथमा अत्यन्त स्नेह प्रेम अथवा सङ्ग गर्नु हुँदैन। यसो गरेका खण्डमा दिन बुद्धि परेवाले चाहिँ अत्यन्त क्लेश भोग्नुपर्छ। हे राजन, कुनै एक दिन एउटा परेवा जङ्गलको कुनै एक रूपमा गुण बनाएर आफूले श्रीमती परेवीको साथमा केही वर्षसम्म बसेको थियो। यी गृहस्थ परेवा परेवीको परस्पर अत्यन्त स्नेह थियो, प्यार थियो, प्रेम थियो। त्यसै गरी आसक्ति पनि भएकाले दुवैको हृदय अनि बुद्धि एउटै जस्तो हुन गएको थियो। दुवै परिवार परेवी सदा सर्वदा अङ्गले अङ्ग, दृष्टिले दृष्टि, बुद्धिले बुद्धिलाई बाँधि राख्दथे। आपसमा पूर्ण विश्वास भएकाले उनीहरू त्यस विशाल वनमा सुत्ने, खाने, बस्ने, डुलफिर गर्ने, घुम्ने, कुराकानी गर्ने, खानपिन गर्ने इत्यादि काम गर्थे, सँगै बस्थे। सबै तरहबाट आफूलाई प्रसन्न राख्ने तसर्थ आफ्नो एकमात्र कृपा पात्री त्यो परेवी जुन कुराको इच्छा गर्दथे ती कुराको त्यो जुन काम वासनाले अत्यन्त लिप्त भएको परेवाले जति कष्ट सहनु परे तापनि उसले आफ्नै श्रीमतीले भनेको कुरा ल्याएर उसको कामना पूरा गर्थ्यो। यत्तिकैमा के भएछ भने बेला पुगेपछि परेवीको पहिलो गर्व रहेछ र त्यस सतीले आफ्नो स्वामीको नजिक गुणमा के गरी फूल पारी। केही कालमा भगवानको अचिन्त्य शक्तिले सबै अङ्गको रचना भएपछि कमलो शरीर अनि रौँ भएका बच्चा फूलबाट निस्किए। छोराछोरीको अत्यन्त माया गर्ने ती परेवा परेवीले आफ्ना बच्चाहरूको शब्द अनि तोते बोली सुन्दा आनन्दमा मग्न भएर बडो प्रेमसँग उनीहरूको लालन पालन गर्दै गर्दै गए। दुवैजना आमा बाबु बच्चाहरूको कमलो पखेटाको सुखदायक स्पर्शले बडो आनन्दित हुन्थे र उनीहरूको मिठो बोली सुन्दा
अनि ती बालकका ती फुरफुर कुराहरू आफूतिर आएको देख्दा बडो प्रसन्न हुन्थे, प्रेम गर्थे। यस प्रकारसँग विष्णु भगवानको मायाले मोहित भएर परस्परमा स्नेहले बन्धनमा बाँधिएका अनि बच्चाको पालन पोषणमा सदा सर्वदा व्याकुल रहने ती परेवा परेवी आफ्ना सन्तान ती बच्चाहरूको पालन गर्न थाले, लालन पालन गर्न थाले। एक दिन ती दुवै भाले पोथी आफ्नो परिवार निकै बढेकाले उनीहरूको लागि चारा ल्याउनका निम्ति वनमा गए र चाराको खोजमा धेरै बेरसम्म जङ्गलमा चारैतिर घुमिरहे। यही अवसरमा के भएछ, अकस्मात एउटा वनवासी व्याधाले के गरेछ, ती परेवाका बच्चाहरूलाई गुन्नेर फर्याक फुरुक गरेको देख्दा जाल फिजाएर समाति राखेछ। उसले के गर्यो भने जाल फिजायो, ती बच्चाहरू जो गुणमा बचिरहेका थिए उसलाई समाति हाल्यो, जालभित्र पारिहाल्यो। यत्तिकैमा अब त्यो आफ्ना सन्तानलाई लालन पालन गर्नका निम्ति वनमा चारा लिन गएका ती परेवा परेवी पनि चारा लिएर अब त्यो गुन्नेर आइपुगे। परेवीले आफ्ना बच्चालाई जालमा परेको र दुःख मानेर च्या च्या गरेको देखेको अथवा त्यो प्रकारको दृश्य गर्न लागेको देख्दा स्वयं पनि परेवी अत्यन्त दुखित भएकी हुनाले विलाप गर्दै उनीहरूनिर दगुर्दै दगुर्दै आइपुगी। यस प्रकारसँग निरन्तर प्रेममा बाँधिएकी त्यो परेवीले बाल बच्चालाई जालमा परेको देख्दा आफ्नो शरीरको समेत होस हवास हराएकाले स्वयं आफै पनि के गरी जालमा पर्न गई। अनि त्यो परेवा पनि प्राणभन्दा पनि बढ्ता प्यारा बच्चाहरूलाई तथा प्राण प्यारी परेवीलाई समेत जालमा परेको देख्दा अत्यन्त दुखित भएर विलाप गर्न थाल्यो। परेवाले उसको दशा बडो माया लाग्दो भइरहेको थियो। अहो, म त बडो अभागी अनि कुबुद्धि भएको रहेछु। मेरो यो दुर्दशा हेर हेर संसारको सुखदेखि तृप्त हुन नपाउँदैमा तथा अनेक आशा कामना पूर्ण हुन नपाउँदैमा धर्म अर्थ कामरूप त्रिवर्गको सिद्धि गराउने मेरो गृहस्थीको सर्वनाश भो भनेर परेवा के हुन थाल्यो, चिच्चाउन थाल्यो। अब आफ्नै श्रीमती अनि सन्तानको वियोगले म व्याकुल अवस्थामा परेको छु। मेरो यो विधुर जीवन अर्थात् बिना गृहिणीको जीवन दुःखमय जीवन हो। अब मैले यो शून्य घरमा कसरी बाँच्ने? मूर्ख अनि दुखित अवस्थामा परेको त्यो परेवाले जालमा परेकाले आफ्नो सामुन्यमा नै मृत्युको पासोबाट छुट्नका निम्ति छटपटाइराखेका परिवारको दुर्दशा देख्दा देख्दै आफै पनि अचेतन भएर स्वयं आफै पनि के गर्यो, त्यही जालमा फस्न पुग्यो। त्यो क्रूर व्याधा परेवा परेवी तथा उनका बालबच्चालाई भेट्टाउँदा बहुतै प्रसन्न भयो। आफ्नो काम पूर्ण भएको सम्झेर घरतिर लाग्यो। यस्तै प्रकारले जुन कुटुम्बी मान्छे अथवा जुन गृहस्थी व्यक्ति सुख दुखादिका निष्ठा भएकाले अब आफ्नै परिवार कुटुम्बको पालन पोषणमा नै अत्यन्त आसक्त भइरहन्छ, त्यसलाई कहिल्यै शान्ति हुँदैन। सधैँ परिवारको मात्रै अथवा त्यो परिवारमा रहेर पनि त्यसमा लिप्त भयो भने शान्ति पाउन सक्दैन। त्यसले ठिक त्यो के हुन्छ भने ठिक त्यो परेवा जस्तै गरेर शोचनीय अवस्थामा परेर आफ्ना कुटुम्बको साथमा शरीरद्वारा कष्ट भोग्नु पर्छ। खुला मुक्तिको द्वार समानको यो मनुष्य शरीर पाएर पनि त्यो त्यस परेवा झैँ घर गृहस्थीमा नै फसिरहन्छ। त्यस्ता मूर्खलाई शास्त्रले आरूढ च्युता अर्थात् माथि चढेर खसेको भनेर भन्दछन्। अब दत्तात्रेयले भन्नुहुन्छ, मैले अजिङ्गरबाट पनि के गरेँ शिक्षा पाएँ, अजिङ्गरलाई पनि मैले गुरु मानेको छु। जसरी प्राणीहरूलाई रोक्ने चेष्टा गर्दा गर्दै पनि पूर्वजन्मको कर्मअनुसार दुःख प्राप्त भइरहन्छ, त्यसै गरी स्वर्ग अथवा नरक जहाँ भए तापनि त्यसलाई इन्द्रिय सम्बन्धी सुख स्वतः प्राप्त हुन्छ। तसर्थ सुख दुःखको रहस्य बुझ्ने अब बुद्धिमान पुरुषले त्यसको निम्तिमा इच्छा अथवा कुनै प्रकारको बल नगरोस्। बुद्धिमान पुरुषले अजिङ्गरले जस्तै मिठो खल्लो धेरै थोरै जुन खाने पदार्थ नमागिकन स्वयं भेटिन्छ त्यसैलाई उदासीन भावले खाएर जीवन निर्वाह गरोस्। भोजन नपाइएको खण्डमा यो पनि प्रारब्धको भोग हो भन्ने सम्झेर त्यसका लागि कुनै प्रकारको चेष्टा नगरेर धेरै दिनसम्म अजिङ्गरले झैँ भोकै बनिरहोस्, भोकै बसिरहोस्। शरीरमा मनोबल, इन्द्रिय बल, देह बल तिनै बल भए तापनि चेष्टाहीन शरीर लिएर के गरोस्, लडिरहोस्। निन्द्रा नलागे तापनि सुतेको जस्तो गरेर पल्टिरहोस्। कर्मेन्द्रियले
युक्त भए तापनि कुनै प्रकारले उद्योग नगरोस्। अब समुद्रबाट पाएको शिक्षा म सुनाउँछु भन्नुहुन्छ। छाल नउठेको समुद्र झैं मुनि व्यक्तिहरू पनि सदा सर्वदा शान्त गम्भीर भएर रहनुपर्छ। अब जसरी समुद्र के हुन्छ, गम्भीर रहन्छ, उसको मनको भाव अगम्य, थाहा नपाइने, अपार, कुनै कारणले पनि त्यसमा क्षोभ नहुने किसिमको हुनुपर्छ। जसरी वर्षाकालमा नदीहरू मिसिन आएकोले समुद्र न बढ्दछ न ग्रीष्म ऋतुमा घट्दछ, त्यसै गरी भगवत परायण मुनिले सन्तले पनि संसारिक पदार्थ भेट्टाउँदा प्रफुल्लित अनि नपाउँदा दिगदार हुनु हुँदैन। मैले किरा फटाङ्ग्रालाई पनि अब के गरेँ भने गुरु बनाए भन्नुहुन्छ दत्तात्रेयले। जसरी किरा फट्याङ्ग्राका रूपमा मोहित भएकाले आगोमा परेर मर्छन्, त्यसै गरी इन्द्रियलाई पनि आफ्नो बसमा राख्न नसक्ने पुरुष देवमाया रूपिणी अथवा भनौँ त्यो आसक्ति भएर के हुन्छ, त्यसैमा लट्ठ भएर घोर अन्धकार नरकमा परेर आफ्नो सत्यानाश गर्दछ। जसरी सुन्दर बत्ती बलेको देखेर पुतलीले त्यही बत्तीमा घुम्दा घुम्दै आफ्नो प्राण त्याग गर्छ, त्यस्तै गरी हामी पनि पुतली जस्तै जीव छौँ। यो संसार सुन्दर बत्ती जस्तै देखिएको छ। यही सुन्दर बत्ती देख्दा देख्दै घुम्दा घुम्दै शरीर सकिन्छ। त्यसैले बेलैमा धर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ अथवा मोहित हुनु हुँदैन भन्ने कुरा चाहिँ मैले किरा फट्याङ्ग्राबाट सिकेँ। त्यसैले किरा र फट्याङ्ग्रा पनि के हुन् भने मेरा गुरु हुन् भनेर यसरी दत्तात्रेयले के गर्नुहुन्छ, यदुलाई बताउनु भयो। त्यस्तै गरी दत्तात्रेयले भन्नुहुन्छ, मैले भमराबाट पनि ज्ञान लिएँ। जसरी सन्यासीले गृहस्थलाई कुनै प्रकारले पनि कष्ट नदिएर भमराले झैं के गर्नुपर्छ, आफ्नो जीवनलाई निर्वाह गर्नुपर्छ। जसरी भमराले के गर्छ, एकै ठाउँको एउटै फुलको मात्र रस नलिएर भिन्न भिन्न प्रकारका फुलबाट उनको सार लिन्छ, त्यसै गरी बुद्धिमान पुरुषले पनि साना ठुला सबै शास्त्रबाट सारांश लिनुपर्दछ भन्ने कुरा मैले भमराबाट सिकेँ। त्यस्तै गरी मधुमक्षिकाबाट पाएको ज्ञान। जसरी मधुमक्षी अर्थात् के गर्छ, त्यो मौरीले सन्यासीले अथवा मौरीले के गर्छ, जीवनभर फुलको रस ल्याएर मह जम्मा गर्छ। जम्मा गरिसकेपछि अब लौ बसेर खानु पर्यो भन्ने बेलामा के हुन्छ, अर्कै व्यक्ति आएर त्यहाँ भएको जति सबै मह जम्मा भएको छ सबै मह लिएर जान्छ। त्यस्तै गरी जति हामीले सङ्ग्रह गर्दै जान्छौँ अब यसको भोग गर्नु पर्यो भन्ने बेलामा के हुन्छ, समस्त वस्तु अर्कैले लगिसक्छ। त्यसैले यो पेटलाई अथवा यो शरीरलाई पाल्नका निम्ति धेरै सङ्ग्रह गर्नु हुँदैन भन्ने कुरा मैले मौरीबाट सिकेँ भनेर, त्यो मधुमक्षिकाबाट अर्थात् मौरीबाट सिकेँ भनेर दत्तात्रेयले बताउनु भयो। त्यस्तै गरी हात्तीबाट पनि मैले शिक्षा लिएँ भनेर के गर्नुहुन्छ भने दत्तात्रेयले भन्नुहुन्छ, सन्यासीले खुट्टाले समेत काठले समेत अथवा भनौँ कुनै पनि प्रकारले शरीरले अथवा यो प्रकारको जीवनमा आसक्त हुनु हुँदैन। त्यसैले जसरी हात्तीको पछाडि हात्ती जसरी लाग्दै जान्छ त्यसै गरी जाँदा जसरी अरू हात्तीले के गर्छन्, त्यो हात्तीलाई मारिदिन्छन् अथवा उसँग लडाई गर्छन्, त्यस्तै गरी संसारको पछाडि लागिरहेको व्यक्तिलाई पनि संसारकै अन्य विषयहरूले के गर्दछन् त भने आक्रमण गर्दछन्। मह काट्ने व्यक्तिबाट पनि मैले शिक्षा लिएँ, मह काट्ने गुरुलाई पनि मैले के गरेँ, गुरु बनाएँ अथवा मह काट्ने व्यक्तिलाई पनि मैले गुरु मानेको छु भन्नुहुन्छ दत्तात्रेय। किन त भने संसारमा लोभी मान्छे बडो दुःख गरेर धनको सञ्चय गर्छन्, तर त्यो सञ्चित धन त अब न कसैलाई दिन्छ न स्वयं त्यसको भोग गर्छ। जसरी मह काट्ने मान्छेले मौरीले सञ्चय गरेको महको के गर्छ, पत्ता लगाएर त्यसलाई लिएर जान्छ अनि घरमा लगेर के गर्छ भने राख्छ, उसले चाहिँ खान पाउँदैन। जसरी मह काट्नेले के गर्छ भन्दाखेरिमा अब मह काट्ने व्यक्तिले चाहिँ मौरीकै अगाडि के गरिदिन्छ, मह खाइदिन्छ। त्यसै गरी बडो कष्ट पारेर जम्मा गरेको मह पनि के हुन्छ, जसरी मौरीले पारेको मह अरूले खाइदिन्छन्, त्यसै गरी मान्छेले पनि जीवनमा जति धन सम्पत्ति जम्मा गर्यो हो यो अर्कैका निम्ति मात्रै हुन जान्छ। मैले हरिणबाट पनि शिक्षा लिएँ, हरिणलाई पनि गुरु बनाएँ भनेर भन्नुहुन्छ। जसरी वनवासी सन्यासीले कहिले पनि विषयको गीत सुन्न हुन्न,
जसरी हरिणले व्याधाको गीतमा लट्ठ परेर हरिण के हुन्छ बन्धनमा पर्दछ अनि त्यस पछाडि गएर हरिणको त्यही नै मृत्यु हुन्छ, त्यसै गरी यो सांसारिक बन्धनमा पर्नु हुँदैन। मैले माछाबाट पनि ज्ञान लिए, माछालाई पनि गुरु बनाए भन्नुहुन्छ दत्तात्रेयले। जसरी माछाले सानो बल्छीमा भएको सानो अन्नको लोभले के गर्दछ, त्यो अन्न खाने लोभले त्यो बल्छीलाई निल्दछ र उसको मृत्यु हुँदछ। त्यसै गरी हामी पनि सानो कुरामा जिब्रोको स्वादमा परेर यो संसारमा हत्या हिंसा गरियो भने अथवा त्यो प्रकारको कर्म गरियो, लोभ गरियो भने हामी पनि के हुन्छ, माछाकै जस्तो गति हुन्छ। त्यसैले यो शरीरमा भएका इन्द्रियहरूलाई जित्न सक्नु पर्दछ। त्यसैले अब मैले पिङ्गला नाम गरेकी बेस्याबाट पनि के गरेँ, आशा गर्नु चाहिँ दुःख हो, जब निराशा हुन्छ त्यही नै सुख हो, अथवा कुनै प्रकारको आशा गर्नु अवस्था आउँदैन जब त्यसलाई चाहिँ बडो सुख हो भनेर दत्तात्रेयले भन्नुहुन्छ। जसरी पिङ्गला नाम गरेकी बेस्याले कुनै धनी सहरवासी आउने र उसबाट धन पाउने दुराशा छाडेर शान्त भावसँग के गरी ऊ आफू शयन गरी। त्यसै गरी वास्तवमा आशा नै सबैभन्दा ठुलो दुःख हो र वैराग्य नै सबैभन्दा ठुलो सुख हो, किनकि पिङ्गला नाम गरेकी व्यक्तिले पनि के गरी, त्यो बेस्याले पनि कोही आउने आश छाडेर सुखसँग निधाई। त्यसै गरी अब दत्तात्रेयले भन्नुहुन्छ, मैले कुर र पक्षीबाट पनि ज्ञान लिएको छु, त्यो कुर र पक्षीलाई पनि मैले के गरेको छु भने आफ्नो गुरुको रूपमा लिएको छु भनेर आज दत्तात्रेयले यदुनाम गरेका राजालाई बताउनु भएको छ। एउटा चाहिँ न्याउली चराले के गरेको, आफ्नो चुच्चोले मासुको टुक्रा च्यापी राखेको त्यो पक्षी आकाशमा उडिरहेको रहेछ। त्यही बेला मासु नलिएको अर्को बलियो चराले के गरेछ, मासु लिनका निम्ति चुच्चोले त्यो न्याउली चरालाई ठुँगेछ। त्यसपछि चुच्चोबाट जब मासु उसले छोडिदियो त्यसपछि मात्रै त्यो अर्को चाहिँ आक्रमण गर्ने अर्को चरा त्यही मासुतिर दौडिँदै गयो। त्यसै गरी मान्छेले पनि यो संसारमा यो लोभको भाँडो अथवा यो लोभ सङ्ग्रहलाई जबसम्म त्याग्न सक्दैनौँ तबसम्म सांसारिक कुराले हामीलाई ठुँगिरहन्छन्। त्यसैले यसबाट मुक्त हुनुपर्छ भन्ने कुरा मैले न्याउली चराबाट सिकेँ भन्नुहुन्छ दत्तात्रेय। त्यसपछि कुमारीबाट पनि मैले ज्ञान पाएँ भन्नुहुन्छ। एकपटक के भएछ भने कुनै एउटी कुमारी कन्याले घरमा आफ्ना आमा बुवा बन्धुहरू कतै बाहिर गएको मौकामा आफूलाई वरण गर्नका निम्ति घरमा आएकाहरूको स्वयं आफैले अतिथि सत्कार गर्नु परेछ। त्यही बेला के भएछ, उनीहरूलाई भोजन गराउनका निम्ति घरभित्र एकान्तमा ती कन्याले धान कुट्न लाग्दाखेरि हातमा लगाएको चुराको ठुलो शब्द बज्न थाल्यो, चुरा बज्न थाले। स्वयं धान कुट्न लागेकाले अब घरमा चामल छैन, धान कुट्नु पर्यो। अब बाहिर भएका मान्छेहरू कस्तो खराब प्रकारले चुरा बजाइरहेकी रहेछ, हामी आयौँ भनेर पो यसले चुरा बजाएकी भनेर शङ्का गर्छन् भन्ने उनलाई डर भएछ। त्यसपछि उनले के गरिन्, ती कुमारीले एउटा चुरा फुकालिन्, फेरि बज्यो। यसै गरी बिस्तारै बिस्तारै चुरा निकाल्दै जाँदा अन्तिममा 2वटा मात्र चुरा बाँकी रहेछन्। ती 2वटा चुरा पनि एक आपसमा ठोकिएर बजे। फेरि एउटा चुरा निकालेपछि हातमा एउटा चुरा मात्र रह्यो। त्यसपछि एउटा मात्र चुरा रहिसकेपछि त्यसबाट आवाज आएन। त्यसैले यो संसारमा ध्यान गर्ने व्यक्ति, तप गर्ने व्यक्ति पनि एक्लै आनन्दसँग शान्तसँग ध्यान गर्यो भने मात्रै के हुन्छ भने उसले राम्रो ज्ञान प्राप्त गर्न सक्दछ भन्ने कुरा मैले कुमारी कन्याबाट सिकेँ। त्यसैले मैले कुमारी कन्यालाई पनि गुरु बनाएको छु भनेर दत्तात्रेयले भन्नुहुन्छ। बाण बनाउने व्यक्तिबाट पनि मैले शिक्षा प्राप्त गरेँ भनेर दत्तात्रेयले भन्नुहुन्छ। जसरी बाण बनाउने व्यक्ति अत्यन्त के हुन्छ, एकाग्र भएर अत्यन्त एकाग्र तरिकाले उसले के गर्छ, बाण बनाउँछ। आफ्नो चित्तलाई एकाग्र गरेपछि मात्रै परमात्मामा लगाउन सकिन्छ। ठिक त्यसै गरी बाण बनाउने व्यक्तिले आफ्नो बाण बनाउने काममा कसरी तन्मय हुन्छ भने धुमधाम अगाडिबाट बाजा बजेर गइरहे पनि उसले पत्तो पाउँदैन, उसले थाहा पाउँदैन। नजिकैबाट मान्छेहरू बाजा बजाएर लाभा लस्कारका जन्तीहरू गइरहेका छन्, तर त्यो बाण बनाउने व्यक्ति यति एकाग्र छ उसले त्यो तीरमा ध्यान दिइरहेको हुन्छ अथवा त्यो बाण
अत्यन्त सुन्दर तरिकाले एकाग्र भएर बनाइरहेको हुन्छ। त्यसैले जीवनमा एकाग्रता हुनुपर्दछ भन्ने कुरा चाहिँ बाण बनाउने व्यक्तिबाट मैले सिकेँ भनेर दत्तात्रेयले भन्नुहुन्छ। त्यसै गरी मैले सर्पबाट पनि शिक्षा पाएँ भन्नुहुन्छ। सर्पलाई पनि गुरु माने भन्नुहुन्छ दत्तात्रेयले। जसरी सर्पले के गर्छ, घर बनाउँदैन, एउटा कुनै भित्तामा अथवा कुनै प्रकारको ढुङ्गाको चेपमा आफ्नो जीवन निर्वाह गर्दछ। त्यसै गरी यो नाशपान शरीरका निम्ति ठुल्ठुला महल बनाउनु भनेको दुखै गर्नु हो। सर्प पनि अर्काले बनाएको घरको पुवालमा बसेर बडो आरामसँग समय बिताउँछ भन्ने कुरालाई मैले सर्पबाट सिकेँ। माकुराबाट पनि मैले के गरेँ भने शिक्षा प्राप्ति गरेँ। के गर्छ, माकुराले आफ्नै शरीरबाट जालो फिजाउँछ, आफ्नै शरीरमा फेरि समाहित गर्दछ। त्यस्तै गरी यो संसार पनि त्यो ब्रह्मले, परमात्मा भगवानले के गर्नुहुन्छ, जाल फिजाउनुहुन्छ, अन्तिममा आफैमा गएर लीन गरिदिनुहुन्छ भगवानले यो जगतलाई। त्यसै गरी देहधारी जो जीव छ उसले स्नेह, द्वेष अथवा भयले एकाग्र रूपले आफ्नो मन आफैमा लगाउनु पर्दछ। त्यसैले यो प्रकारबाट पनि मैले के गरेँ त भने माकुराबाट पनि ज्ञान लिएँ। त्यो माकुराले जसरी जाल फिजाउँछ त्यसै गरी भगवान परमात्माले जाल फिजाउनुहुन्छ, अन्तिममा लगेर आफैमा समाहित गर्नुहुन्छ। त्यस्तै गरी कुमालकोटी नाम गरेको किराबाट पनि मैले ज्ञान लिएँ, उसलाई पनि गुरु बनाए भनेर दत्तात्रेयले भन्नुहुन्छ। अब जसरी भृङ्गी किरा प्वालभित्र लगेर कुनै एक किरालाई थुनिदिन्छ र त्यो किराको भयले उसको चिन्तन गर्दा गर्दै आफ्नो पनि त्यही शरीरबाट भृङ्गी किराको जस्तो रूप भएको हुन जान्छ। तसर्थ मानिसले अरूको कुराको चिन्तन नगरेर केवल परमात्माको चिन्तन गर्नु पर्दछ। यस्तो गर्ने भक्तले अन्त्यमा सारूप्य मोक्ष प्राप्त गर्दछ भनेर यसरी दत्तात्रेय नाम गरेका गुरुले के गर्नुभयो, यदुलाई शिक्षा प्रदान गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।